माया सबकै दिनको रातैमा लामाया लपकै सालको बाधाइमा जुनको जुनेले सब्स्क्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट. त्यो मात्र होइन, हरेकमा हरेक उसको स्क्रिप्ट आधारमा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ क्या. सपना र खोला यो दुइटा चाहिँ जोडिराखेको हुन्छ. अर्को कुरा भट्टी पनि हुन्छ, त्यो चाहिँ आम मानिसहरूले आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखको चौतारी पनि होला होइन. सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेको हुन्छ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि हामीमा, राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला. अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चाहिँ हामीलाई खुब गजब लाग्छ. अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ होला. तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइरहेको हुन्छ. अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ. हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइरहेको होला, तर उसले भने जस्तो एकदिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि. त्यो केही भयो छ वर्ष पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ. उपासनालाई देख्नु बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसै हेर्दाखेरि झन्झनै उमेरको हिसाबले छोरी हो कि जस्तो छोरी होला कि मन्तन्देरी भइराख्नु. तर पहिला चाहिँ थियो, तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन. यो चाहिँ टेक्निकल कुरा हो. अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै छ वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ. त्यही भएर तिनको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढाले. उसको एनर्जी पनि सक्यो होला, सोचमा काहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू भनेको पाउँदैन. अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अरू फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ पनि गर्दैन. त्यो टाइपले अलिक चलाखीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ. त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला. हजुर, म चाहिँ जहिले भनिरहन्छु होइन, अब फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन. अब जस्तो भनौँ न, कबड्डी पनि मलाई एउटा स्क्रिप्ट वाइज कबड्डी वान कबड्डी टू दुइटै भनौँ न सोसाइटीको इस्युलाई लिएर बनाउने फिल्महरू चाहिँ गर्नु मन छ. यो गल्ती उपेन्द्र सुब्बाको हो, यसपालि कमसम्म सकेको चाहिँ तपाईँले हेरेर जति हो. पहिलो कुरा चाहिँ राम सरको टाइमै नमिलेको, कस्तो भने कबड्डी जो फ्लोरमा जाने जुन डेट थियो साइलीको फिल्म त्यो हल डेट थियो होइन, साइली रिलिजिङ टाइममा थियो. यस कारण पनि हामीले जति सोचेको हो गर्दा गर्दै के भयो. चौथो चाहिँ जरुर मेहनत गर्नेछौँ. हजुर,
यो भन्दा पनि हजुर यो चाहिँ यहाँदेखि बिर्सुन भनेको मैले भन्दा पनि मेरा दुईवटा साथीहरूले चाहिँ बेसरी मिस गर्नु थियो हकार दिए रक्सी खाऊ भनेर टार दिए मिस त हुँदो रहेछ यो जिम्मा उहाँहरूकै हो उहाँहरूले जति लेख्नु भएको जति बोलाउनु भएको जति अटाउनु भएको त्यसैमा हो त्यति हो बेसरी खुसी यो फिल्मले गर्दा यो प्रोजेक्टले गर्दा यस म पनि छु है भन्ने कुरो फेरि एकचोटि हजुर यो भ्रम रहेछ माइकमा बोल्दा सुन्दै कति भ्रममा रहेछ क्या सबैले सुन्दै हुनुहुन्छ होला भन्ने दिँदैछु मनको भावहरू त्यस खुसी एकदमै खुसी छु एउटा सफल चलचित्रको सिक्वलमा आएर फेरि सफलताको स्वाद चाख्न पाउँदा त्यसरी खुसी पिएपछि लड पनि लाग्दो रहेछ खै यो सबैलाई मलाई सबैलाई होइन यसपालि त हाम्रो फिल्मै विल्सनले हिट बनाएको जस्तो लागिरहेछ किनभने प्रमोसनमा विल्सनले जसरी मिहिनेत गरे त्यो हामीले सोच्दै नसोचेको श्रीमानको यो व्यापार डेट पनि हो डेटलाई पनि मान्नुहुन्छ र सबै कुरा हो जुन डेटमा फिल्म आयो त्यो मिडिया जुन भएको भदौतिरबाट सरेर अस्वस्ति डिसिजन भदौतिरमा त ठुलो आरोप छँदैछ हिन्दी साव आएर सऱ्यो भन्ने होइन त्यो पनि अब पुरै होइन भन्ने त होइन अब सावाकै कारणले मात्रै सरे नि होइन तर सावा कारणले सरे पनि हो अब साव आउँदैछ त्यो डेटमा फेरि साव हामीलाई अर्को डर के थियो भने तपाईँको हामीले असोज दिन डेट घोषणा गर्दासम्म पनि यो साव चाहिँ उछिटेर त्यही असोज दिनमा आउनु पनि सक्छ भन्ने टेन्सन पनि थियो धन्न पछि आयो नि त्यो हाम्रो भाग्य अशोक भाइले अस्ति गर्दाखेरि मलाई मेरो फुलको व्यापार गर्दा कपडीले गर्दाखेरि असर गर्यो पर्यो जस्तो लाग्छ अशोक भाइले त्यस्तो भन्नुभयो होइन अब व्यापार कम नै भयो भने त अब त्यो घाटाको कारणहरू खोज्दाखेरि भेटिन्छ अनि होइन तर अब अशोक दाइ अब विशेष गरी उहाँसँग सरसल्लाह गरेर हामी त्यसरी नै गएको हो अर्को कुरा के जस्तो लाग्छ भने फेरि मलाई होइन कि जस्तो लाग्छ जस्तो हामी सेकेन्ड विकमा आउँदासम्ममा हाम्रो अलिकति लुज भइसकेको थियो अनि अशोक दाईलाई पनि म्याक्सिमम् होइन थिएटरहरू सोजहरू राम्रै थियो बाँकी त हाम्रो विद्रोह साथीहरू त हलवाला साथीहरूलाई थाहा होला तर कबड्डीको कारणले घटेको त होइन होला उहाँको घटेपछि त हाम्रो बढ्नु पऱ्यो नि त हाम्रो पढाइ छैन हो हामीले ओभरफ्लो खाएको छैनौँ काहीँ काहीँ खायो होला काहीँ काहीँ खायौँ होला होइन रातो टिकाको हामीले खायौँ होला काहीँ काहीँ भनेको ओभरफ्लो खायो होला खाएन किन भन्नु पुष्कर दाइलाई सोधौँ न पुष्कर दाइलाई अब छोराको चाहिँ बिएड नगरा पनि तपाईँलाई चिन्ता छैन हो भन्ने हिसाबले कतिको चिन्ता लागिरहेछ त्यही कारणले तपाईँहरूले मेरो पर्फर्मेन्स पनि त्यो रिसेरिस देख्नुभयो होला यो मरको कहिले चाहिँ बिहे हुने भनेर म एकदमै त्यो खासै भन्ने हो भने साँच्चीकै साँच्चीकै जस्तो लागिरहेको अनि अरू त ऊर्जा निकाल्नु पऱ्यो अब के गर्नु है कहिले बिहे गराउने ए कहिले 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 बिहे गराइदिने लेखकहरूलाई सोध्नुपर्छ सबभन्दा पहिला त अर्को अर्को आरोप पनि मतलब आरोप के भन्छ त्यो दर्शकबाट तपाईँको यसपालि चाहिँ छोटो रोल रहेछ भनेर भन्नु अब छोटो त मैले बनाएको होइन त्यो अनि यत्तिकै आउँदो रहेछ यत्तिकै भयो भनेर जवाफ दिनु परेको थियो
पहिले सुरुमा हामी क्यारेक्टर डेभलप गर्दाखेरि पनि अब ब्याक स्टोरी पनि बनाएको थियौँ हामीले होइन, अब कतिसम्मको पागल हो भनेर जुन अब तपाईँहरूले चलचित्रमा देख्नुहुन्न, या अलिकति क्रेजी लभरै हो म्याकी, धेरैले ध्वासे भनेर चिन्नुहुन्छ होला, उहाँले ध्वासे ध्वासे भनेको त म्याकी हो क्यारेक्टरको नाम चाहिँ, मेघबहादुर खत्री, र रमाइलो भएको थियो जसरी हामीले सुरुदेखि स्क्रिप्टमा बस्यौँ डेभलप गऱ्यौँ, र अलिअलि धेरै एज अ कलाकार अलिकति लोभी पनि हुन्छ नि, थप्नु पनि मन थियो जुन अटाइएन, एडिटिङमा पनि फालियो होला हुन्छ नि, तर काम गर्दाखेरि रमाइलो भएको थियो काशीसँग। लाउड भन्दा पनि एउटा डेस्पिरेसन हो जस्तो लाग्छ मलाई, मेरो आफ्नै इन्टरप्रिटेसन हो त्यो क्यारेक्टरको, र जुन अनुसारले हामीले जुन जनराको फिल्म बनाएको छ, जुन दर्शकलाई टार्गेट गरिरहेको छ, त्यसलाई चाहिँ त्यतिको लाउडनेस पनि चाहिएको थियो कि जस्तो एकातिर सोचिनीलाई पाउनु एकदमै ठुलो च्यालेन्जको रूपमा प्रेजेन्ट गरेको छ एउटा बाटोमा होइन, काजीहरूको लागि चाहिँ फाइटिङ उसमा गरेको छ, अर्कोतिर तपाईँ चाहिँ क्रेजी भन्नु भयो नि त्यो पानी मन्दिर टाइपको त्यो एकदमै पछिल्ला र हिँड्ने टाइपको क्यारेक्टरहरू लुज लुज टाइपको क्यारेक्टर छ, र लास्टमा सजिलै सोल्टिनीलाई तपाईँले लिएर जानुभएको छ, त्यो देखाउँदा यता जुन किसिमको एकदम अप्ठ्यारो भइरहेको सङ्घर्ष चलिरहेको र तपाईँले खाटै सडकै जबकि सोल्टिनीले तपाईँलाई बारम्बार चाहिँ गरिरहेको छ त्यति वास्तै गरेको छ नि त काउन्टमै नभए जस्तो देखिन्छ, त्यो त त्यो क्यारेक्टर अझ अलिक बिल्डअप भएको जस्तो देखिन्छ। तपाईँले सही बुझ्नुभयो, तर मेरो हिसाबमा चाहिँ कसरी मेरो ब्याक स्टोरीमा के छ भने मेरो स्कुलदेखिको लभ हो, र त्यति बेलादेखि हामी सँगै छौँ, तर हामी अन्तर्जातीय भएको कारणले चाहिँ घरबाट चाहिँ समस्या छ ब्याक स्टोरीमा, त्यो डेस्पिरेसन चाहिँ हामी घान्द्रुक पुग्दासम्मको त्यो हो, त्यति बेला उसले मलाई इग्नोर गर्नुको कारण पनि उसले मलाई बेला सुरुमा पनि भनिसक्यो कि म अब घरबाट खोजेको केटासँग जानुपर्छ होला है, म चाहिँ यतिसम्म ढिट कि त त्यसले त्यो गरेँ म मरिदिन्छु, म यही बोतल फुटाएर म यहीँ हानिदिन्छु है त होस् गर है भनेर त्यो धेरै वर्ष अगाडिदेखि चलिआएको हुनाले त्यो डेस्पिरेसन चाहिँ त्यहाँनिर चाहिँ पोखिन गएको हो जुन तपाईँहरूले लाउड लायो होला, त्यो रामबाबुजीले पनि भनिहाल्नु भयो अब कति यताउता कम्प्रोमाइज पनि गर्नु पऱ्यो हामीले होइन, त्यसमा अब मेरो स्टोरी अटाएन होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो तपाईँले भने जस्तो त्यो पनि प्रेजेन्ट भइदिएको भए, त्यो नभएकोले चाहिँ अलि तपाईँलाई त्यस्तो लाग्यो पक्कै पनि, धेरै त्यो फिडब्याक पनि मैले पाएँ, मैले सेकेन्ड हाफ चाहिँ हेरेको छुइनँ, पुरै चलचित्र हेरेको छुइनँ, सो मैले चाहिँ अलि कमेन्ट गरिहाल्नु मिल्दैन पुरै फिल्म नहेरेको हुनाले, तर धेरै फिडब्याकहरू त्यो पाएको रे तपाईँ सही हुनुहुन्छ। म बाहिर थिएँ र आउनु बित्तिकै फेरि म सुटिङलाई बाहिर जानु पऱ्यो, 40 जनाको टोली लिएर म लाबिम गएँ अस्ति हेर्नको लागि, फर्स्ट हाफ पुरै हेरेँ एकदमै राम्रो लाग्यो, बधाई तपाईँहरूलाई सबैजनालाई जुन फर्स्ट हाफमा त्यति छुइनँ, सेकेन्ड हाफमा चाहिँ एउटा मिटिङ भएको कारणले म बाहिर जानु परेकोले मैले पुरै हेर्न पाइनँ, फर्स्ट हाफ चाहिँ एकदमै राम्रो लाग्यो मलाई इमोसनली, म त एकछिन त सिरिङ सिरिङै पाऱ्यो। यस्तो हो तपाईँको बुझेको क्वेसन नि हजुर बहिनी, अनि जुन त्यो स्वाभाविक कुरा हो अब टेबलमा बस्दाखेरि अब फिल्मको फ्लो कसरी लाने भन्ने कुरा सबैले खास गरी अब हामीले नसके हो कि बल गर्दा गर्दै, अनि अब यसको के दिने, अब काजी यसपालि अलिक पहिला जस्तो बलियो भाउहरू पनि बलियो बनाउनु हुन्थ्यो अझै, काजीले अब कमजोर छ त्यसैमा थप्नु न, जस्तो यसपालि खेलाडीहरू धेरै थप्नुभयो त्यही त त्यो गाह्रो हुन्छ त्यो गाह्रो हुँदो रहेछ त उपेन्द्र दाले मेरो क्वेसन लेखकको हिसाबले जस्तै यो समाज लेट छ कबड्डी हुन्छ भन्ने भनिरहँदाखेरि जस्तै मुस्ताङको त्यो परिवेशमा त्यहाँको केटाकेटीहरूको होइन नसकेको कुराहरू थुप्रै छ,
र यो यस्तो पनि रहेछ यो स्क्रिप्टलाई टाइम चाहिँ चाहिने रहेछ जस्तो कि एक वर्ष लेखेर थन्क्याएर फेरि साथीभाइसँग डिस्कस गरेर त्यस्तो टाइम लिएर बनाउने भएको हुन्थ्यो होला तर हाम्रो राम सर दया सरको टाइमै नमिल्ने होइन लेख्नु पनि लेखेर थन्क्याउने लेखेर डिस्कस जुन जुन प्रोसेस हुन्छ नि किसिमको लामो त्यो टाइम नपुगेको मात्रै हो तपाईँले फर्स्ट हाफ चाहिँ टाइटेक्निकली देख्नुभयो नि त्यहीँ चाहिँ बल देख्नु गर्छ त्यो अनि बल परे त्यो लेख्दा लेख्दै बल चाहिँ त्यो दुई तिनचोटि लाग्दो रहेछ दुई तिनचोटि रिलेट गर्नु त्यही अल्झिन्छ अनि एउटा क्लाइमेक्स हुन्छ अनि त्यहाँसम्म पुग्दा चाहिँ थप्यो तिन चारजना क्यारेक्टर सेटिङ गर्दा राम सरको पसिना छुटेको त्यही मात्रै हो नत्र फिल्म त होइन फेरि सोसाइटीमा यति मात्रै हुन्छ प्योर लभ स्टोरी फिल्म त फेरि होइन लभ स्टोरी फिल्म त्यो चिज देखिएन रहेछ मुस्ताङमा छ होला हौ काजीको चाहिँ त्यस्तै देख्यो काजीको चाहिँ त्यही हो लाइफ त्यो त पछि त गर्नु आज नगरौँ